उद्धारकर्ता येशू प्रभुको नाउँमा यहाँहरू सबैजनालाई आजको यो सर्वे क्लासमा स्वागत गर्न चाहन्छु। साथै जय मसीह। परमेश्वर सदैव हाम्रो जीवनमा उत्तम कुरा दिने परमेश्वर हुनुहुन्छ। हामीलाई उहाँले हरेक हाम्रो शारीरिक, आत्मिक, हाम्रो सामाजिक जुनसुकै हाम्रो आवश्यकताहरू छन् त्यसलाई उहाँ पुरा गर्नुहुन्छ। अनि हामीले यो बाइबल सर्वेबाट पनि हाम्रो आत्मिक जीवनको लागि धेरै ठुलो उपलब्धि हासिल गर्दैछौँ। आउनुहोस् आजको क्लासलाई पनि हामी प्रार्थनाको साथमा अगाडि बढाउँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले फेरि हामीलाई एउटा अवसर दिनुभयो। आजको यो क्लासलाई म तपाईको हातमा राख्दछु। प्रभु, यो क्लासको सुरुदेखि अन्तसम्म तपाईँ पवित्र आत्माले अगुवाई गर्नुहोस्। अनि प्रभु, यहाँ हामीले सिक्नुपर्ने कुराहरू, यहाँ बुझ्नुपर्ने प्रत्येक कुराहरूमा पवित्र आत्मा तपाईँकै विशेष प्रभु मार्गदर्शन खोज्दछु। बिन्ती गर्दछु प्रभु, जसै हामी आज प्रभु जुन पुस्तकको बारेमा हेर्नेछौँ, सर्वे गर्नेछौँ, हामीलाई प्रभु नबुझ्ने त्यहाँभित्र भएका रहस्यमय कुराहरू बुझ्नलाई तपाईँले हाम्रो आँखालाई खोलिदिनुहोस्, हाम्रो समझलाई खोलिदिनुहोस्। तपाईँ मात्रै हुनुहुन्छ जसले हाम्रो समझलाई खोल्न सक्नुहुन्छ। धन्यवाद छ प्रभु। सबै महिमा र आदर तपाईँलाई दिँदै यो क्लासको सुरुदेखि अन्तिमसम्म तपाईँको अगुवाई माग्दै बिन्ती र प्रार्थना राख्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। सो हामीले लुकाको सुसमाचारसम्म हेरिसक्यौँ। आज हामी अगाडि बढ्ने क्रममा हामी यूहन्नाको सुसमाचार, यूहन्नाले लेखेका सुसमाचारमा प्रवेश गर्नेछौँ। द गोस्पल अफ जन, यूहन्नाको सुसमाचार। अब यो पुस्तकको बारेमा हरेक सुसमाचारले येशूलाई दिएको परिचयगत कुराको आधारमा हेर्दाखेरि चाहिँ यूहन्नाको सुसमाचारमा चाहिँ येशू ख्रीष्टलाई सन अफ गड मिन्स परमेश्वरका पुत्र भनी उहाँलाई परिचित गराइएको छ। कारण चाहिँ उनले यो पुस्तक चाहिँ क्रिस्चियनहरू जो प्रभुलाई विश्वास गरेका छन्, बप्तिस्मा लिएका छन्, प्रभुको पछाडि लाग्ने निर्णय लिएका छन्, यी सबै व्यक्तिहरूको लागि उहाँले यो पुस्तक लेख्नुभएको कारणले गर्दा उहाँले यीशु ख्रीष्टलाई सम्बोधन गर्दाखेरि एज अ सन अफ गड, परमेश्वरको पुत्रको रूपमा नै उहाँले बताउनु भएको हामी पाउँदछौँ। अब हरेक एङ्गलबाट येशूलाई चेलाहरूले हेर्दै थिए। मैले पहिला पनि भनिसकेको छु। अब सुसमाचारमा कतिवटा घटनाहरू उही दोहोरिएर त आउँछन्, तर आए तापनि वास्तवमा येशू एउटा सेन्ट्रलाइज गरिएको व्यक्ति हुनुहुन्छ, केन्द्रमा हुनुभएको व्यक्ति। अनि चारवटा कुनाबाट जब चेलाहरूले उहाँलाई हेर्नुभयो, हेर्दाखेरि उहाँको विषयमा उनीहरूले पाएको त्यो अब प्रकाशन भनौँ, अनि उनीहरूले देखेका कुराहरूलाई उनीहरूले आफ्नो आफ्नो शैलीमा लेखेका छन्। अब दोस्रो चाहिँ उनीहरूले एड्रेस गरेको समूह को हो भन्ने कुराको आधारमा पनि येशूलाई त्यो अनुसार प्रस्तुत गरेको छ। वास्तवमा येशू एउटै हुनुहुन्छ, तर मानिसहरूको आवश्यकता अनुसार येशूलाई त्यहाँनिर प्रस्तुत गरिएको छ। अब मर्कुसले त्यहाँ सेवा गर्ने दासको रूपमा येशूलाई परिचित गराए। मत्तीले येशूलाई यहुदीहरूले कुरिबसेको राजा हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा फोकस गराए। यता लुकाको सुसमाचारले येशूलाई उहाँ मानिसको पुत्र हुनुहुन्छ, किनभने उनले अन्य जातिहरूलाई सम्बोधन गरेर लेखेको थियो। अनि अब यहाँ चौथोमा चाहिँ यूहन्नाले येशूलाई परमेश्वरको पुत्र भनिकन लेखेको छ। अब त्यो समयमा एक किसिमले सबभन्दा अन्तिमसम्म बाँच्ने व्यक्ति, पहिलो शताब्दीको अन्तसम्म बाँच्ने चेलाहरूमध्ये यूहन्ना नै हुन्। अनि उनको समयमा नै लगभग झुटा शिक्षाहरूको उदय हुन थालिसकेको थियो। न त पावलको समयमा पनि कतिवटा झुटा समुदायहरूले
त्यहाँ सँग पावलको मुठभेट भएको हामी पाउँछौँ भने यूहन्नाको समयमा अझ यो बढेर गयो। अब त्यो बेलामा भएका झुटा शिक्षाहरूमध्ये एउटा चाहिँ थियो नोस्टिसिजम। नोस्टिसिजम भनेको ज्ञानवाद। अब यिनीहरूले एक किसिमले येशूको बारेमा प्रचार गर्दाखेरि येशू चाहिँ अब परमेश्वरको पुत्र हो भने उहाँ कसरी मानिस बनेर आउन सक्नुहुन्छ? नो, नेभर। यो होइन। उहाँ चाहिँ 100% मानिसको रूपमा आउनुभएको होइन भन्ने प्रकारका कुराहरू यो नोस्टिसिजमले त्यहाँनिर उठाएको थियो। उनीहरूको थिम त्यही थियो। येशू चाहिँ काल्पनिक व्यक्ति हो, एलोगोरिकल हो। उहाँ चाहिँ इन रियालिटी ही डिडन्ट कम अन अर्थ। उहाँ पृथ्वीमा आउनु भएन भन्ने कुरा यिनीहरूले सिकाउँथे। अनि यो समुदायलाई चाहिँ यूहन्ना प्रेरित यूहन्नाले विशेष गरी यूहन्नाको सुसमाचार 1:1देखि 18 पदसम्म भएका कुराहरू चाहिँ नोस्टिसिजमको समूहहरूलाई उनले लेखेर सम्बोधन गरेको हामी पाउँछौँ, जहाँ चाहिँ उहाँ चाहिँ परमेश्वर भएर पनि होइन त्यहाँनिर लेखिएको छ, द वर्ड बिकेम फ्लेश। वचन चाहिँ अब शरीरमा आउनुभयो। यस, द हेभनली गड बिकेम अ फ्लेश, ही बर्न इन फ्लेश। शरीरमा जन्मिनु भयो भन्ने कुरालाई जोड दिएको हामी पाउँदछौँ। 1:14 त्यही लेखिएको छ होइन, उहाँ चाहिँ वचन देहधारी हुनुभयो। यस, सो अलिकति भूमिका तपाईँले बुझ्नुभयो। अब यो पुस्तक लेखिनुको उद्देश्य हामीले विचार गर्दा टु प्रुभ conclusively that Jesus is the Son of God and that all who believe in him will have eternal life. अब येशू चाहिँ निश्चित रूपमा परमेश्वरको पुत्र हुनुहुन्छ भनी प्रमाणित गर्नु र जसले उहाँलाई विश्वास गर्दछ त्यससँग अनन्त जीवन छ। यस, they will have an eternal life. उनीहरूसँग अनन्त जीवन हुनेछ भन्ने कुरा बताउनु नै यो पुस्तकको उद्देश्य। द्याट मिन्स दुईटा कुरा, एउटा चाहिँ येशू को हुनुहुन्छ, येशू ही इज द सन अफ गड। ओके, ही इज द सन अफ गड, फर्स्ट थिङ। एन्ड सेकेन्ड इज दोज हु बिलिभ इन हिम विल ह्याभ इटर्नल लाइफ। उहाँलाई विश्वास गर्नेहरूसँग चाहिँ अनन्त जीवन छ भन्ने कुरा बताउनु नै यो पुस्तकको उद्देश्य हो। सो यहाँ आश्चर्य कर्म बताइएको छ, यहाँ शिक्षाहरू बढी जोड, एकदमै येशूको एकदमै डिप टिचिङ यदि हामीलाई चाहियो भने त्यो चाहिँ हामी यूहन्नामै पाउँछौँ। ओके, अनि त्यसको उद्देश्य नै यही हो कि प्रमाणित गर्ने येशू परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँलाई विश्वास गर्नेहरूमा अनन्त जीवन छ। अब लेखक अथरको कुरा गर्नु पर्दाखेरि अभियसली जोन दी अपोस्टल, प्रेरित यूहन्ना नै यो पुस्तकको लेखक हुन्। उनको बारेमा बताउँदाखेरि अब जब्दीको छोरा भनिएको छ, उनको बाबुको नाम जब्दी, अनि उनी याकुबको भाइ थिए। याकुब होइन, येशूको चेला याकुब र यूहन्ना दाजुभाइ थिए र येशूले उनीहरूलाई दुईटै छोराहरूलाई सम्बोधन गर्दा गर्जनका पुत्रहरू पनि भन्नुभयो। उहाँले त्यही भन्नुभयो, सन अफ थन्डर, गर्जनका पुत्र पनि भन्नुभएको छ। यानि कि अब यो स्वभाव अलिकति कता कता याकुब र यूहन्नामा हामी देख्छौँ। जब एक ठाउँमा सामरियामा जब येशू जानुभयो, त्यहाँका मान्छेहरूले येशूलाई इन्कार गरेको देख्दाखेरि चाहिँ यिनीहरूले याकुब र यूहन्नाले भने कि हामी पितासँग बिन्ती गरौँ र स्वर्गबाट आगो झारौँ र यिनीहरूलाई भस्म गरौँ। एक किसिमले जसरी थन्डरिङ हुन्छ नि होइन, त्यो आकाशमा गड्याङ गुडुङ हुन्छ, गर्जन आउँछ, अनि त्यस्तै प्रकारको कहिले कहिले चाहिँ झनक्क हुने प्रकारको पनि यिनीहरूमा स्वभाव थियो। ओके, तर पछि पवित्र आत्मा आउनु भएपछि, पवित्र आत्माको भरपुरीमा भएपछि उनीहरू बदलिएका हामी जरुर देख्दछौँ। सो लेखक स्पष्ट भइसक्यो। अनि यूहन्नाको सुसमाचारमा अब उनले आफैलाई वास्तवमा उनी एउटा नम्र पनि भएको हामी पाउँछौँ। पछि पवित्र आत्मा आउनु भएपछि, हुन त पहिलेदेखि उनी शान्त स्वभावका त हुन्,
उनले आफ्नो नाम मेन्सन गरेको छैन। उनले कति ठाउँमा आफूलाई चाहिँ हाइड गरेर हैन, कति ठाउँमा लेखकले अब म लेखक फलानु भनेर बताए पनि यूहन्नाले चाहिँ अब उनले लेखेको पत्रहरू होस् या प्रकाशको पुस्तकमा आउँदाखेरि र यूहन्नामै पनि उनले आफ्नो नाम जोडेको छैन। म यूहन्ना भनेर प्रकाशको पुस्तकमा त 4 पटक भनेको छन्, तर यो सुसमाचारको यूहन्नामा चाहिँ येशूले माया गर्नुहुने चेला इत्यादि यस्ता प्रकारको सर्वनामहरू चलाइएको हामी पाउँदछौँ उहाँको विषयमा आफैले आफ्नो बारेमा भन्दाखेरि। ओके, अब मितिको कुरा गर्नुपर्दा, रिटर्न डेटको कुरा गर्नुपर्दाखेरि अब एप्रोक्सिमेटली 85 देखि 90 85 to 90 एडीमा यो पुस्तक लेखिएको अनुमान गरिन्छ, जो बेलामा चर्को सतावट थियो। वास्तवमा सतावटलाई सम्बोधन गरेर भन्दा पनि त्यो बेलामा भएको झुटो शिक्षालाई नै सम्बोधन गरेर लेखकले लेखेको थियो। अनि केही हद मात्रामा सतावट का कुराहरू पनि आउँछन्। सतावटमा परमेश्वरको आत्माले शान्ति दिने कुराहरू पनि यूहन्नाले यहाँ फोकस गरेको छ। पवित्र आत्माले तिमीहरूलाई हरेक परिस्थितिलाई सहनको निम्ति, डिल गर्नको निम्ति शान्ति दिनुहुन्छ भन्ने कुरा उनले यहाँ फोकस गरेको हामी पाउँछौँ। सो मेती प्रोबेबली 85 to 90 एडीको बिचमा लेखियो। अनि यो पुस्तक कसलाई सम्बोधन गरेर लेखियो, टु हुम हैन, कसको लागि अब एड्रेस गर्यो भन्दाखेरि अब अडियन्स, ओरिजिनल अडियन्स भनेको न्यू क्रिस्चियन्स, नयाँ विश्वासीहरू जो भर्खर प्रभुलाई चिन्दैछन्। अब त्यो अन्य जाति समूहबाट छन्। पत्र यूहन्नाको बारेमा हेर्दाखेरि उनी एफिसस मण्डलीको उनी पास्टर थिए। अनि उनले त्यहाँ चाहिँ अब धेरै जस्तो अन्य जातिहरूले नै विश्वास गरेको पावलको समयदेखि नै पावलले धेरै वर्ष एफिससको सहरमा रहेर सेवा गरेको हामी पाउँछौँ। सो उनले नयाँ विश्वासीहरूलाई सम्बोधन गरेर यो सुसमाचारको पुस्तक लेखेको हामी पाउँदछौँ। त्यसकारण उनले यहाँनिर येशूलाई परमेश्वरको पुत्र भनिकन यहाँ जोड दिएको छन्। अब यो पुस्तकमा भएको की पर्सन्सहरूको कुरा गर्नुपर्दा की पर्सन्सहरू धेरै छन्। अब सबैलाई हामी एकदम 1 by 1 व्याख्या गर्न त गाह्रो पर्छ, नामहरू धेरै पाउँछौँ। तर जस्ट हामी उनीहरूको म नाम मात्र तपाईँको बिचमा पढ्नेछु। तपाईँले यदि नोट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ उनीहरूको नामहरू। पहिलो चाहिँ जिजस हिमसेल्फ, येशू आफै नै हुनुहुन्छ। अब यूहन्नाको सुसमाचारमा येशूलाई परमेश्वरको पुत्रको रूपमा धेरै जोड दिएको छ। अब उहाँको जन्म कसरी भयो भनेर मत्तीमा र लुकामा भने जस्तो यहाँ त भनिएको छैन। बस एउटा ब्रिफ हैन, एउटा संक्षिप्त जानकारी चाहिँ दिएको छ। उहाँ आदिमा परमेश्वर हुनुहुन्थ्यो, वचन उहाँसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराहरू। अनि त्यही वचन चाहिँ पछि देहधारी हुनुभयो भन्ने मात्र हामी पाउँछौँ। त्यसपछि हामी एकैचोटि अब त्यसपछिको नेक्स्ट कुराहरूमा चाहिँ अब एकैचोटि बप्तिस्मा दिने यूहन्नाका गवाहीहरू आउँछन्। अनि येशूको 30 वर्षीय जीवनको बारेमा हामी देख्छौँ, जो उहाँ बप्तिस्मा लिएर अनि त्यसपछि सेवकाईमा आउनुभएको हामी देख्दछौँ। अनि यूहन्नाले आफ्नो सेवकाई एक किसिमले येशूलाई अनअफिसियल्ली ह्यान्डओभर पनि गरे, किनभने आफ्नो जति आफ्नो पछाडि लागेका चेलाहरू थिए, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर येशूलाई सम्बोधन गरेको कारणले गर्दाखेरि अब यूहन्नाको पछि लाग्ने चेलाहरू त येशूको पछि लाग्न थाले। वास्तवमा यूहन्ना अब निभ्दै थिए, येशू बल्दै हुनुहुन्थ्यो। सो मानिसलाई निभ्ने बत्ती भन्दा पनि बल्ने बत्तीको खाँचो पर्छ बाटो देखाउनको निम्ति। अनि उनी आफैले पनि भन्छन् म घट्नु र उहाँ बढ्नु आवश्यकता छ। त्यसपछि अब येशूले गरेको आश्चर्य कर्महरू र अघि मैले भने जस्तै बढी चाहिँ येशूको एकदमै डिप टिचिङहरू, एकदमै येशूले मानिसलाई सिकाउन खोज्नुभएको एकदमै गम्भीर क्रिस्चियनिटीको टिचिङ चाहिँ हामी यूहन्ना सुसमाचारमा पाउँछौँ। यदि तपाईँ येशूले कस्तो जीवन चाहनुहुन्छ र येशूको पछि लाग्ने व्यक्तिमा हुनुपर्ने क्वालिटीहरू के हुन्, क्रिस्चियन जीवन कस्तो हुनुपर्छ भन्ने विषयमा एकदमै
राम्रोसँग येशूबाटै येशूकै शिक्षाबाट सिक्न चाहनुहुन्छ भने चाहिँ आई हाइली प्रिफर ओके म एकदमै बढी मात्रामा तपाईँलाई यूहन्नाको सुसमाचार पढ्नलाई तपाईँलाई अनुरोध गर्छु, किनभने यहाँबाट तपाईँले धेरै मिठो र धेरै स्ट्रङ एकदमै सलिड टिचिङ तपाईँले पाउन सक्नुहुन्छ। पछि पावलले अरू पत्रहरूमा शिक्षा दिएको छन्, तर यदि येशूबाटकै शिक्षा तपाईँलाई चाहियो भने चाहिँ त्यो चाहिँ यूहन्नाकै सुसमाचार हो। त्यसपछि दोस्रोमा यहाँ भएको की पर्सन भनेको जोन द ब्याप्टिस्ट, बप्तिस्मा दिने यूहन्नाको बारेमा हामी देख्दछौँ। बप्तिस्मा दिने यूहन्ना आए, उनले कुन रीतिले सेवा गरे भन्ने विषयमा धेरै लामो यहाँ छैन, तर जस्ट हामी 1 अध्यायको अब यतापट्टि 19 देखि तल अनि त्यसपछि एकैचोटि यता आएपछि 3 अध्यायमा हामी पाउँछौँ। 3 अध्यायको 22 देखि तल चाहिँ उनी जेलखानमा परेपछि उनले अब येशूलाई एकचोटि सोधिएको छ कि तपाईँ नै हो त त्यो भन्ने प्रकारको। हेर्नुहोस् है, अब यूहन्ना यति ठुलो प्रचारक, ही वाज अ ग्रेट प्रोफेट एज वेल एज ग्रेट प्रिचर, and he introduced about Jesus several times in his ministry. जसले जसले यूहन्नालाई पछ्याएको थियो उनीहरूलाई येशूको पछि लाग्न पनि उनले भने, तर जब उनी सङ्कष्टमा पुगे, जेलमा पुगे, अब उनको मनमा एक किसिमले एउटा सवाल आयो कि येशू साँच्चीकै हो त परमेश्वरकै पुत्र, या परमेश्वरको पाप उठाइ लैजाने परमेश्वरको थुमा हो त, मानिसको पाप उठाइ लैजाने परमेश्वरकै थुमा हो त भन्ने प्रकारको कता कता मनमा सवाल आएपछि हामी देख्छौँ 3 अध्यायको अब यहाँनिर कति पद अघि मैले भने जस्तै 22 पददेखि तल चाहिँ उनले त्यहाँ चाहिँ अब सवाल गरेको छ येशूलाई कि तपाईँ नै हो त त्यो व्यक्ति। अब सायद यूहन्नाले त सोचेको थियो होला कि यदि येशू नै त्यो व्यक्ति हो भने त उहाँले मलाई त जेलबाट पनि छुटाउनु पर्ने, छुटाउनु भएको छैन, म त महिनौ भइसक्यो जेलमै छु। सो डाउट आयो, तर पछि ऊ क्लियर पनि भएको हामी पाउँदछौँ। ओके, भनेको त मानिस जब सङ्कष्टमा हुन्छ, कतिचोटि खुसी र आनन्दित हुँदाखेरि लिएको निर्णयहरू जब दुःखको समयमा हुन्छ त्यति बेला त्यसले साथ नदिन पनि सक्छ। सो हर समय हामी कन्भिन्स्ड भइरहनको निम्ति परमेश्वरको वचनलाई मस्ट हामीले पढिरहनु खाँचो पर्दछ। ओके, त्यसै गरी अब मुख्य व्यक्तिहरूमा डिसाइपल्स आउँछन्, अब चेलाहरू 12 चेलाहरूको बारेमा। अब यहाँ चाहिँ विशेष गरी यूहन्नाको सुसमाचार 1 अध्यायको यता अब 35 पददेखि तल हामीले पढ्यो भने 29 देखि नै हो कि 29 पददेखि तल पढ्यो भने चाहिँ अब त्यहाँ चेलाहरू भटाभट येशूको पछि लाग्न थालेको छ। अनि यो चाहिँ एकदमै अफिसियल्ली होइन, औपचारिक रूपमा चाहिँ यहाँ हामी देख्दछौँ पहिलो पटक येशूको कुन कुन चेलासँग भेट भयो भन्ने कुरा। अब लुकाको सुसमाचार, मर्कुसको सुसमाचार चाहिँ संक्षिप्तमा बताइयो कि येशूले 12 जना चेला यसरी बोलाउनु भयो, तर वास्तवमा एकदम डिटेलमा चाहिँ यूहन्नाले बताएको छ। ओके, त्यहाँ चाहिँ अब त्यहाँनिर अलरेडी आन्द्रियास यी अरू कति व्यक्तिहरू चाहिँ बप्तिस्मा दिने यूहन्नाको पछि लाग्दै थिए, उहाँबाट शिक्षा लिँदै थिए, तर बप्तिस्मा दिने यूहन्नाले येशूलाई देखाइदिएपछि यिनीहरू येशूको पछि लागेको र त्यहाँ चाहिँ येशूलाई पछ्याउन थालेको हामी पाउँदछौँ। ओके, 1 अध्यायको यूहन्ना 1 को 29 देखि तपाईँले 1 अध्यायको यता अन्तिम पदसम्म हेर्नुभयो भने त्यहाँ चाहिँ 4-5 जना चेलाहरू चुनिसकेका छन्। अब त्यसमा आन्द्रियास आउँछ, अनि पत्रस आउँछ, त्यसपछि बार्थोलोमाई नथानेल आउँछ, त्यसपछि आएर फिलिप इत्यादि शब्दहरू हामी त्यहाँ पाउँछौँ, व्यक्तिहरू जसलाई प्रभुले अलरेडी त्यहाँ बोलाइसक्नुभयो, उनीहरूले येशूको बारेमा थाहा पाइसके। ओके, अनि त्यसपछि त अरू चेलाहरूको बारेमा अब बताएको छैन, तर हामी अरू सुसमाचारबाट पाउँछौँ, उहाँले चुन्नुभयो होइन। अनि चौथोमा मुख्य व्यक्तिमा आउँछन् 2 जना स्त्रीहरू जसलाई हामीले छुटाउन सक्दैनौँ, मार्था र मरियम। ओके, अब मार्था हमेशा येशूको सेवा टहल गर्ने स्त्री जो अत्यन्तै आवश्यक छ मिनिस्ट्रीमा। मरियम जहिले पनि येशूको वचनको निम्ति भोका भएको व्यक्ति। अनि मार्था
को एउटा कमजोरी चाहिँ यही हामी देख्छौँ। यूहन्ना 12 अध्यायमा आउँदाखेरि उनले अब गनगन गरेर सेवा गर्दैछन् हैन। सेवा टहल गर्नु इट्स अ ग्रेट जब, यो सबैले गर्न सक्दैन। तर उनले जुन सेवा अहिले टहल गर्दैछन् त्यो चाहिँ उनले अलिकति गनगनको स्पिरिटमा कम्प्लेनिङ स्पिरिटमा गरेकोले गर्दा यसोले उनलाई सच्याउनु भयो। मार्था, तिमीले जे गर्दैछौ त्यो गलत छ, मरियमले जो रोजेकी छिन् त्यो उत्तम हो। अब यसोले यो पनि भन्नु भएन कि मार्था सेवा टहलै नगर भन्नु भएन, सेवा टहल गर्नुपर्छ। तर फोकस चाहिँ पहिलो प्राथमिकता चाहिँ परमेश्वरको वचनलाई दिनुपर्छ। कतिचोटि अब सङ्गति हुन्छ, अब सङ्गतिमा आउने व्यक्तिहरूलाई खाना त खुवाउनु पर्यो, सत्कार त गर्नु पर्यो, पास्टरहरूका घरमा आउँदा उनीहरूलाई स्वागत त गर्नुपर्छ। तर त्यतिमा पनि होइन कि परमेश्वरको वचन नै नसुनिकन त्यतै किचनमै व्यस्त भइरहने, त्यो पनि गलत हो। दोस्रो कुरा चाहिँ मार्थाको एकदमै विकनेस भनेको यही हो कि उनले आफ्नो वरदानलाई चिनेर त्यसमा खुसी भइकन धन्यवादी भएर काम गर्नुपर्ने, तर उनले उता मरियमलाई बसेको देख्दाखेरि उनले कम्प्लेन गर्न थालिन्। सो यसोले त्यतिमा मात्रै मार्थालाई डाट्नु भएको, तर वास्तवमा सेवा टहल त हुनैपर्छ होइन। बाइबलको शिक्षा त्यही हो। सेवा टहलको विषय पाहुना स्वागत गर्ने कुरामा बाइबलले पनि फोकस गर्छ, जो मार्थाले गर्दैछिन्। इट वाज अ ग्रेट जब। अनि त्यसपछि 5औँमा हामीले देख्ने की पर्सन भनेको लाजरस, वान अफ द हिरो इन द बुक अफ जोन। ओके, यूहन्नाको सुसमाचारमा एउटा हिरो नै हामी मान्छौँ लाजरसलाई, जसले गर्दा हजारौँ व्यक्तिहरूले प्रभुलाई चिनेर प्रभुको मिराकलहरू मध्ये वान अफ द ग्रेटेस्ट मिराकल ही परफर्मड हियर इन बेथानी। ओके, सो लाजरस मरेको थियो भनिन्छ। यसोले प्रेम गर्ने चेला अथवा प्रभुले प्रेम गर्ने व्यक्ति हुनुहुन्थ्यो लाजरस। अक्सर यसो जब बेथानियामा आउनुहुन्थ्यो उहाँहरूकै घरमा विराजमान हुनुहुन्थ्यो। मार्था र मरियम यही लाजरसको दिदीहरू थिए। अनि लाजरस त मरे। अनि लाजरस मर्नुभन्दा पनि केही दिन अगाडि उनी बिमारी हुँदा नै यसोलाई खबर पठाइयो कि तपाईँले प्रेम गर्नुहुने तपाईँको चेला लाजरस त बिरामी अवस्थामा छ, तपाईँ आइदिनुहोस् र निको पारिदिनुहोस्। अब यति पनि होइन, यसोले त गइरहनु पनि आवश्यक थिएन। यसोले त त्यही ठाउँबाटै ल लाजरस तिमी निको भइजाऊ भनेको भए पनि त लाजरस निको हुन्थ्यो। भनेपछि लाजरसलाई यसोले केही पनि बोल्नु भएन, कुनै रेस्पोन्स नै आएन त्यहाँ त। अनि एक किसिमले मार्था र मरियमको मनमा पनि चिसोपना आयो। हामीले चाहिँ यसोलाई यति सेवा टहल गऱ्यौँ, तर मेरो आफ्नै भाइ बिरामी हुँदा यसोले निको पार्नु भएन। को नचिनेको 12 वर्षदेखि रगल बग्ने स्त्रीलाई यसोले निको पार्नुभयो, को अन्धा बारतिमाईलाई यसोले निको पार्नुभयो, को कप्तानको छोरालाई निको पार्नुभयो। तर हामीले सधैँ सेवा गर्ने व्यक्तिको घरमा त प्रभुले यस्तो अवस्था ल्याउन दिनुभयो। के हो यस्तो अवस्था? एक किसिमले उनीहरू प्रभुप्रति रुष्ट भए। तर प्रभुको योजना त छ नि। लाजरस मर्यो, यसो आउनु भएन। 1 दिन बित्यो, 2 दिन बित्यो, लास गनाउन थाल्यो, लगेर गाडियो। गाडिएको 4थो दिनमा पो यसो टुप्लुक्क आइपुग्नुहुन्छ। त्यसपछि उहाँले लाजरसलाई निको पार्नुभयो, त्यो ठाउँबाट चङ्गाईमा ल्याउनु भयो, बिउताउनु भयो। अनि त्यहाँ प्रभुको महिमा भएको हामी देख्छौँ। ओके, अब मुख्य स्थानहरूको बारेमा गर्दा विशेष 4वटा मुख्य ठाउँहरू यो पुस्तकमा हामी देख्छौँ। पहिलो सामरियामा येशूले एउटा व्यभिचारिणी स्त्रीको जीवन परिवर्तन गर्नुभयो, जसद्वारा धेरै सामरीहरूले प्रभुलाई चिने भनेर हामी पाउँछौँ यूहन्ना 4 अध्यायमा। दोस्रो गालिल। अब गालिलको बारेमा हामी अक्सर हेरिरहेका छौँ, उहाँले धेरै जस्तो चेलाहरू यही ठाउँबाट चुन्नुभयो। तेस्रो बेथानी। अब बेथानिया भनेको अब मैले भनिसकेँ, येशूले धेरै जस्तो आराम गर्नको लागि र अलिकति रेस्ट लिनको निम्ति यो ठाउँमा जाने गर्नुहुन्थ्यो, जहाँ लाजरस र मार्था मरियम र अरू पनि थिए। येशूलाई एकदम स्वागत गरिने ठाउँ। र चौथोमा चाहिँ यरुशलेम। येशूले 2 पटक मन्दिर शुद्ध गर्नुभएको हामी पाउँछौँ यूहन्ना 2 अध्यायमा, र उता पछि गएर फेरि यूहन्नाकै पुस्तक सायद यता
कति अध्यायमा छ त्यो अब ओके यहाँ एक ठाउँमा हामी देख्छौँ तर उता मत्तीको सुसमाचारमा हामी त्यो तुलना गर्दाखेरि चाहिँ दुई ठाउँमा देख्दछौँ अनि अन्तिममा येशूलाई त्यही ठाउँमा पक्राउ गरेको हामी पाउँदछौँ। अब यो पुस्तकको की वर्स मुख्य पद भनेको चाहिँ सुसमाचार यूहन्ना 20 अध्यायको 30 र 31 पद। ओके द गोस्पल अफ जोन च्याप्टर नम्बर 20 वर्स 30 to 31। म यसलाई पढ्न चाहन्छु। जीसस परफर्मड मेनी अदर साइन्स इन द प्रेजेन्स अफ हिज डिसाइपल्स which are not recorded in this book, but these are written that you may believe that Jesus is the Messiah, the Son of God, and that by believing you may have life in his name. Amen. येशूले अरु धेरै चिन्हहरू चेलाहरूको सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। आमेन। सो यहाँ हामी अब देख्दछौँ कि यूहन्नाको सुसमाचार लेखिनुको उद्देश्य अब यहाँ हामी देख्छौँ कि एउटै मात्र उद्देश्य हो कि सबैले अनन्त जीवन पाओस् जब हामी येशूको कुराहरू सुन्छौँ र येशूको कामहरूलाई देख्छौँ। अब येशूले गर्नुभएको र बोल्नुभएको सबै कुराहरू लेखिने हो भने यूहन्नाले भने जस्तै he performed many signs and wonders, he taught millions, teaching to their people, but those all things are not mentioned in the Bible. The only reason is whatever जे पनि मानिसको लागि आवश्यक थियो सारांशमा निचोरेर 100मा 10% मात्रै हुनुपर्छ त्यति मात्रै बाइबलमा लेखियो। अनि त्यो यस कारणले लेखियो कि हामी यो कुरा पढेर येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन मुक्तिदाता हुनुहुन्छ भनिकन विश्वास गरौँ र हामीलाई अनन्त जीवन मिलोस्। बाइबलको वास्तवमा बाइबल लेख्नुको उद्देश्य नै त्यही हो, परमेश्वरको बारेमा चिन्नु र परमेश्वरबाट पाउने जीवनलाई प्राप्त गर्नु। अब यो पुस्तकको रूपरेखा ब्लुप्रिन्टको बारेमा विचार गर्दा यो पुस्तकमा जम्मा 21 वटा च्याप्टरहरू छन् एन्ड इट इज डिभाइडेड इन्टु 3 पार्ट्स। 3 वटा भागमा यो विभाजित छ। पहिलो भाग भनेको चाहिँ बर्थ एन्ड प्रिपरेसन अफ जीसस द सन अफ गड, परमेश्वरको पुत्र येशू ख्रिस्टको जन्म र तयारीको विषयमा हामी देख्छौँ। त्यो चाहिँ 1:1 देखि 2:12 सम्म मात्रै हामी देख्छौँ, जहाँ चाहिँ येशू ख्रिस्ट जन्मिनु भएको कुरा अलिकति त्यहाँ बताइयो र त्यसपछि उहाँको तयारीका कुराहरू हामी देख्छौँ। ओके, दोस्रोमा हामी देख्छौँ मेसेज एन्ड मिनिस्ट्री अफ जीसस द सन अफ गड, परमेश्वरको पुत्र येशूको सन्देश र सेवकाई 2:13 देखि 12:50 सम्म हामी देख्छौँ, जहाँ चाहिँ अब उहाँले शिक्षा दिन थाल्नुहुन्छ, त्यसपछि उहाँले सेवकाई गर्नुहुन्छ। अब त्यहाँ चाहिँ मेनली 3टा कुराहरू छ। जीसस इन्काउन्टर्स बिलिफ एन्ड अनबिलिफ फ्रम द पिपल, मानिसहरूको बिचमा उहाँले विश्वास नगर्ने र विश्वास गर्ने व्यक्तिहरू भेट्नुहुन्छ, सामना गर्नुभयो। दोस्रो, ही इन्काउन्टर्स कन्फ्लिक्ट विथ द रिलिजियस लिडर्स, धार्मिक अगुवाहरूको विषयमा विवाद र जुन विभेदका कुराहरू उहाँले इन्काउन्टर गर्नुहुन्छ, फेस गर्नुहुन्छ। तेस्रोमा जीसस इन्काउन्टर्स क्रुसियल इभेन्ट्स इन जेरुसलेम। ओके, अब तेस्रोमा चाहिँ उहाँले अब एक किसिमले क्रुसियल इभेन्ट्स भन्नाले एक किसिमले एकदमै त्यो असहनीय प्रकारको घटनाहरू उहाँले चाहिँ यरुसलेममा उहाँले फेस गर्नुहुन्छ, इन्काउन्टर गर्नुहुन्छ। ओके, सो मोटामोटी यूहन्नाको सुसमाचारमा अब त्यो चाहिँ कति छ, यूहन्नाले येशूको जुन त्यो कुराहरू जुन छ त्यो चाहिँ अब हामीले 2:13 देखि 12:50 सम्म उहाँको सन्देश र सेवकाई हेऱ्यौँ। अब तेस्रो विभाजन भनेको चाहिँ
डेथ एन्ड रिसरेक्सन अफ जिजस द सन अफ गड, परमेश्वरको पुत्र येशूको मृत्यु र पुनरुत्थानको विषयमा हामी देख्छौँ 13 अध्यायदेखि 21 अध्यायसम्म। अब यहाँ चाहिँ मोस्ट अफ द च्याप्टर हामी देख्छौँ जिजस टिचेस हिज डिसाइपल्स, येशू आफ्नो चेलाहरूलाई सिकाउनुहुन्छ। 13, 14, 15, 16 अध्यायसम्म, 17 अध्यायमा प्रार्थना गर्नुहुन्छ, 18 अध्यायमा अब उहाँको पक्राउ हुने कुराहरूको तयारी हुँदैछ। अनि दोस्रोमा यसैको यही विषयको अधीनमा जिजस कम्प्लिट्स हिज मिसन, उहाँले आफ्नो सेवालाई पुरा गर्नुहुन्छ होइन। उहाँ जब क्रुसमा हुनुहुन्थ्यो, वाइल ही वाज ह्याङ्गिङ अन क्रस, ही साउटेड लाउडली इट इज फिनिस्ड। अब सकिएको छ, द्याट मिन्स ही एक्कम्प्लिस्ड द मिसन अफ गड। उहाँले परमेश्वरको मिसनलाई, सेवालाई आफ्नो जीवनबाट के गर्नुभयो? पुरा गर्नुभयो। 13 अध्यायदेखि 21 अध्यायसम्म हामी यो कुरा पाउँछौँ। र अन्तिममा उहाँ पुनरुत्थान हुनुभएको र धेरै कहाँ प्रकट हुनुभएको। वास्तवमा यसो पुनरुत्थान भइसकेपछिको एकदमै इम्पोर्टेन्ट घटनाहरू हामी यही पुस्तकमा देख्छौँ, जहाँ चाहिँ यसो विभिन्न व्यक्तिहरूकोमा समय समयमा देखा पर्नुभएको र उहाँ पुनरुत्थान भएपछि उहाँले बोल्नुभएको केही वचनहरू पनि हामी 21 अध्यायमा पाउँदछौँ। सो आजको यो यूहन्नाको सुसमाचारको परिचयगत कुराहरूबाट प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। भोलि हामी यो पुस्तकमा भएको एकदमै मेगा थिमहरू जो अत्यन्तै सान्दर्भिक छन्, हामीले नसिकी नहुनेछन्, त्यो विषयमा हामी डिस्कस गर्नेछौँ। तबसम्मलाई प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। मे द लर्ड ब्लेस यु अल।